नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। धनगढीमा आयोजना गरेको विशाल जनसभामा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सम्बोधन। निर्वाचनमा 10 सिट ल्याएर देखाउन प्रचण्ड नेपाल समूहलाई चुनौती। प्रधानमन्त्री ओलीद्वारा निर्वाचन तोकेकै नीतिमा हुने दावी। प्रचण्ड नेपाल समूहलाई भगौटाको संख्या, नेकपा नातेदारको पार्टी नभएको तर्क। गौचरमा परिणत भएको मजगाउँ विमानस्थल पुनर्निर्माणसँगै सञ्चालन हुने। काठमाडौँसँगै पहाडी जिल्लाको सेवा पुनः सञ्चालन गर्न स्थानीयको माग। सुदूरपश्चिममा थप 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। धनगढीमा अब आधा घण्टामै कोरोना परीक्षणको रिपोर्ट आउने। अब समाचार विस्तारमा। शुक्रबार धनगढी स्थित खुला मञ्चमा नेकपा ओली समूह सुदूरपश्चिमले आयोजना गरेको जनसभामा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले देश बनाउने सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्दै कसैलाई गाली गलौज गर्न फुर्सद नभएको बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल समूहलाई भगौटाको संज्ञा दिनुभएको छ। नेकपा आफ्नो नातेदारको पार्टी नभएको उहाँको तर्क छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव तोकेकै मितिमा हुने दावी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहले धनगढीमा आयोजना गरेको विशाल जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी छोडेर भागेका भगौडाहरूको कुरा नसुन्न सबैमा आग्रह गर्नुभयो। उहाँले भगौडा प्रचण्ड नेपाल समूहलाई लक्षित गर्दै भन्नुभएको हो। सुखी नेपाली समृद्ध नेपालको अभियानमा आफू लागेको समेत उहाँले दावी गर्नुभयो। हाम्रो सपना नै, हाम्रो उद्देश्य नै देश विकास गर्नु, देशमा सुशासन ल्याउनु, भ्रष्टाचारको अन्त्य गर्नु र नेपाली जनतालाई सुखी नेपाली बनाउने हो। हाम्रो राष्ट्रिय आकांक्षा हामीले तोकेका छौँ, समृद्ध नेपाल, सुखी नेपाल। पार्टी छोडेर भागेका केही भगौडाहरूका कुराहरू सुन्नुभएको होला। त्यो कुराहरूसँग कुनै तपाईँहरू प्रभावित भइरहनु पर्ने आवश्यकता छैन। केन्द्रीय कमिटीका बैठकमा नआएर अन्यत्र भागेर अनि हामी यहाँ छौँ, कहाँ गए बैठकमा नआएर भने त पाटामा बसेर हामी यहाँ छौँ। प्रचण्ड र माधव नेपाल अघि लागेका जुलुसमा उहाँहरू सँगसँगै अश्लील गाली गलौजका नाराहरू लाग्छन्। उहाँहरूका भनिएका मान्छेहरू, उहाँहरूका समर्थक भनिएका मान्छेहरू, उहाँका कार्यकर्ता भनिएका मान्छेहरू, उहाँहरूका नेता भनिएका मान्छेहरू गाली गलौज गरेर हिँडेका छन्। नेकपा प्रचण्ड नेपाल समूहलाई लक्षित गर्दै उहाँले नेकपा जनताको पार्टी भएको बताउनु भएको छ। उहाँले जनसभामा बोल्दै छोरी बुहारी सम्धी साला सालीको पार्टी नभएको जिकिर समेत गर्नुभयो। पार्टी उहाँहरूको, जसलाई छोरीहरूको मतलब छ, जसलाई बुहारीको मतलब छ, जसलाई जनताको मतलब छैन, जसलाई आफन्तको मतलब छ, तिनको पार्टी हो कि तपाईँहरूको पार्टी हो? सम्धीवाला पार्टी होइन यो पार्टी, छोरी बुहारीवाला पार्टी होइन यो पार्टी, भाइ भतिजावाला पार्टी होइन यो पार्टी, तपाईँहरूको पार्टी हो, देश बनाउने पार्टी हो, जनताको पार्टी हो। जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले चुनाव तोकिएकै मितिमा हुनेमा निर्धक्क रहन र त्यसका लागि तयारीमा जुट्न नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। वैशाख 17 र 27 गते नै निर्वाचन हुने उहाँको दाबी छ। अब प्रदेश सभा चुनावबाट आउँछ, चुनाव नगरिकन फर्किन्छ त्यो होइन। केपी ओलीले चुनाव गर्दैन भनिराखेका छन्। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, चुनाव वैशाख 17 गते नै हुन्छ, चुनाव वैशाख 27 गते नै हुन्छ। मैले चुनावका लागि 2 चरणमा गर्ने मात्र 2टा दिन तोकेको छु, 2टा दिनको सिफारिस गरेको छु। त्यसै अनुसार निर्वाचन आयोग तयारीमा लागेको छ। अब चुनाव वैशाख 17 गते शुक्रबार, वैशाख 27 गते सोमबार, 2 दिन गरेर चुनाव हुन्छ। प्रदेश सभाको चुनाव हुन्छ। साथीहरू ढुक्क रहनुहोस्, चुनावमा लाग्नुहोस्, तयारीमा लाग्नुहोस्।
फरक प्रसङ्गमा बोल्दै प्रधानमन्त्री ओलीले वैज्ञानिक वनको नाममा वन सिद्ध्याउने र कमाउने धन्दा भएको समेत उल्लेख गर्नुभयो। वैज्ञानिक वनको नाममा वन सिद्ध्याउने काम भएको बताउँदै उहाँले सो योजना सफल हुन नदिन आफू निरन्तर लागि परेको समेत बताउनुभयो। वैज्ञानिक वन व्यवस्थापनका नाममा सखुवा घारी देशभरिबाट फाँडेर सिद्ध्याउने, किन सिद्ध्याउने त्यो तपाईँहरू बुझ्नुहुन्छ। त्यो सिद्ध्याउने उहाँहरूको योजनामा ब्रेक लाग्यो, त्यो सिद्ध्याउने उहाँहरूको योजना असफल भयो, त्यो सिद्ध्याउने उहाँहरूको योजना तुइयो। त्यसकारण उहाँहरूलाई पर्नु पिर पर्यो। उहाँहरूका योजना ठुला ठुला थिए, सपना ठुला ठुला थिए, आफ्ना लागि, देशका लागि होइन। प्रधानमन्त्री ओलीले अर्को प्रचण्ड नेपाल समूहले आफूसँग बहुमत सांसद भएको दाबी गर्नु मूर्खता भएको समेत बताउनु भएको छ। आफूसँग 3 करोड जनता भएको बताउँदै उहाँले 265 जना प्रचण्ड नेपाल समूहमा जाँदा केही फरक नपर्ने समेत उल्लेख गर्नुभयो। उहाँले प्रचण्ड नेपाल समूहलाई देशभरिबाट निर्वाचनमा 10 सिट मात्रै ल्याएर देखाउन समेत चुनौती दिनुभएको छ। 3 करोड मान्छेमा 265 कि कति गयौँ हामी भनेर, अनि के भयो त? नआउँदा पनि 2-4 केस झरेर जान्छ, अनि के हुन्छ? चोइटिएर जानेहरूलाई म भन्न चाहन्छु, 2 अङ्कमा जितेर देखाउन सिट कहीँबाट, 2 अङ्कमा भनेको देशभरिबाट 10 सिट ल्याएर देखाउनुहोस्। लामो समयदेखि आन्दोलनरत थरुहट र थरुवान आन्दोलनकारीप्रति पनि प्रधानमन्त्री ओली कडा रूपमा प्रस्तुत हुनुभएको थियो। प्रधानमन्त्री ओलीले जेलमा रहेका नेताहरूका लागि केही गर्न नसकिने प्रतिक्रिया दिनुभएको छ। जात जातको बीचमा मारामारको अवस्था ल्याउनु टिकापुर काण्डको विभिन्न ढङ्गले रचना गरिएको उहाँको तर्क छ। नक्कली मान्छे ल्याएर जनताको बीचमा थारू पहाडीको नारा लगाएर जनता बीचमा विभाजन ल्याउन खोजेको समेत उहाँले बताउनुभयो। यहाँ जात जातमा मारामार लगाउन खोज्ने ती प्रयासहरू भए। यही टिकापुर काण्ड विभिन्न ढङ्गले त्यस काण्डको रचना गरियो। त्यसभन्दा अगाडि अनेक थरी नक्कली मान्छेहरू यहाँ आए, उचाले, कसैले पहाडियाका नारा लाए, कसैले थारूका नारा लाए, जनतामा विभाजन ल्याउन खोजे। आज पनि कतिपय थारू नेताहरू जेलमा छन्, कतिपयलाई वारेन्ट होला। यी सबै कुराहरू हामी हेरिरहेका छौँ। पहिले नै अदालती प्रक्रियामा गइसकेका, पहिले नै असहज अवस्थामा फसिसकेका कुराहरूलाई हामीले एउटा किनारा नलगाइकन, किनारामा नपुगिकन केही गर्न सक्ने स्थिति हुँदैन कानुनी प्रक्रियाका हिसाबले। त्यसपछि हामी यसको समाधान दिनेछौँ। धनगढीमा भएको नेकपा ओली समूहको विशाल सभामा बोल्दै अन्य नेताहरूले प्रचण्ड नेकपा समूह यथास्थितिवादी तथा विकास विरोधी समूह भएको तर्क गरेका छन्। कार्यक्रममा बोल्दै वनमन्त्री प्रेम आर्यले आफ्नै पहलमा बनेका प्रदेशका मुख्यमन्त्री भट्टले संस्कार बिर्सिनु भएको बताउनुभयो। धनगढीमा आयोजना गरिएको विशाल जनसभामा बोल्दै नेकपाका नेता तथा नेपाल सरकारका वनमन्त्री प्रेम आर्यले प्रदेशका मुख्यमन्त्रीको चर्को विरोध गर्नुभयो। देशको प्रधानमन्त्री प्रदेशमा आउँदा स्वागत गर्नुपर्ने दायित्व र शिष्टतालाई भुलेर ठूलो गल्ती गरेको उहाँले बताउनुभयो। मुख्यमन्त्री भट्टको विगतको अवस्थालाई इङ्कित गर्दै मन्त्री आर्यले अब मुख्यमन्त्रीका दिन सकिएको र आफ्नो सरकारले नै उहाँलाई स्वदेशमै स्वरोजगार बनाउने दाबी समेत गर्नुभयो। आज देशका राजनेता सम्मान्य प्रधानमन्त्रीज्यू एयरपोर्टमा आउँदा एउटा शिष्टता पनि नभएको मुख्यमन्त्री, तपाईँ कस्तो मुख्यमन्त्री हो? कम्तीमा देशको प्रधानमन्त्री आउँदा स्वागत गर्ने उहाँको दायित्व हो। उहाँले त्यो संस्कार बिर्सिनु भएको छ। म यही मञ्चबाट भन्न चाहन्छु, अब तपाईँका दिन धेरै छैनन्। यो सुदूरपश्चिम प्रदेश सबभन्दा पिछडिएको प्रदेश, हिजोको दिनमा तपाईँले जसरी भारतमा तपाईले जसरी रोजगारको सिलसिलामा तपाईले लामो समय बिताउनु भयो, अब तपाईको मुख्यमन्त्री पद गइसकेपछि तपाईले भारत जानु पर्दैन। यो मन्त्रालयले जडीबुटी खेती गरेर तपाईलाई रोजगारीको सिर्जना गर्नेछ भन्ने कुरा म तपाईलाई राख्न चाहन्छु।
विशाल जनसभामा बोल्दै अर्का नेकपाका नेता तथा नेपाल सरकारका उद्योग मन्त्री लेखराज भट्टले प्रचण्ड नेपाल समूहले नै देशमा समस्या खडा गरेको र प्रधानमन्त्रीलाई दोषारोपण गरिरहेको उल्लेख गर्नुभयो। पार्टी एकता हुँदा पार्टीमा समस्या सिर्जना भए दुवै अध्यक्षले समन्वय गरेर समाधानको बाटोमा जाने सहमति भए पनि नेकपाका अर्का अध्यक्ष प्रचण्डले सहमति विपरीत काम गरेको आरोप समेत लगाउनुभयो। असहज स्थिति पैदा भएको छ राष्ट्रमा। यो असहज स्थिति कसले पैदा गर्यो? आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई दोषारोपण गरिँदैछ। के त्यो सत्य हो? मैले नजिकबाट हेरेको छु। हामी दुईटा पार्टीहरूको बीचमा एकता हुँदा, दुईटा अध्यक्षको बीचमा सहमति भएको थियो। कुनै पनि समस्या आउँदा दुईटा अध्यक्षहरू बसेर सहमति गरेर हरेक समस्याको समाधान गरिदिन्छ। त उहाँमा दृढता छैन। हिजो निश्चित रूपमा जनयुद्धको नेतृत्व गर्नुभएको। यसो इतिहास हेर्दा अहिले शान्ति प्रक्रियामा आइसकेपछि निर्माणको युग हो, ध्वंसको होइन। उहाँ अहिले पनि ध्वंसतिर लाग्नु भएको छ। मैले यसो हेरेँ, उहाँले 10वटा सरकारहरू भत्काइसक्नु। यस्तै कार्यक्रममा बोल्दै नेकपाका नेता तथा सरकारका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश ठगुन्नाले नेकपा अध्यक्ष ओली नेतृत्वको सरकारले विकासका एजेन्डामा गम्भीर बनेर काम गरिरहेको र त्यसको सकारात्मक परिवर्तन समेत समुदायमा देखिरहेको दाबी समेत गर्नुभयो। विद्युतीकरण, खानेपानी लगायत शिक्षाको क्षेत्रमा युगान्तकारी कार्यक्रमहरू अगाडि बढिरहेका छन्। सामाजिक सुरक्षाको क्षेत्र विस्तार गर्दै समयानुकूल वृद्धि गर्दै यस क्षेत्रमा उल्लेखनीय क्रान्तिकारी कामहरू सञ्चालन भइरहेका छन्। नेपालको मिचिएको भूमि फिर्ता ल्याउन लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको लगभग 400 वर्ग किलोमिटर भूमि नेपालको नक्सामा समावेश गरी भूमि फिर्ता ल्याउने महाअभियान वर्तमान सरकारले अगाडि बढाइरहेको छ। मन्त्री बनेपछि विवादमा तानिनुभएका नेकपाका नेता तथा श्रम मन्त्री गौरीशङ्कर चौधरीले सडकमा 2-4 जना देखिएर विरोध गर्ने कुरा हास्यास्पद भएको उल्लेख गर्नुभयो। विगतमा प्रचण्ड प्रधानमन्त्री हुँदा पनि केही काम गर्न नसकेको र प्रधानमन्त्री ओलीले गरेको विकास देख्न नसकेर प्रचण्ड नेपाल समूहले विरोध गरिरहेको उहाँको भनाइ छ। तपाईहरु माझमा आएका छौं र केही व्यक्तिहरूले आज सरकार र संस्थापन नेपाल कम्युनिस्ट पार्टीको विरुद्धमा केही चोइटिएका व्यक्तिहरूले आज विरोधका नाममा आज 2-4 जना व्यक्तिहरूले आज बाहिर देखिरहेछौँ। तर मुख्य गरी हाम्रो संस्थापन पक्ष भनेको जो 1 नम्बर पार्टीका अध्यक्ष हुन्छ त्यही नै संस्थापन पार्टी हुने गर्छ र आज हामी संस्थापन पक्षको पार्टीको नेतृत्वमा सरकार सञ्चालन छ। आज त्यसैको नेतृत्व हाम्रो प्रधानमन्त्रीले गरिराख्नु भएको छ। यस्तै नेकपाका नेता नारदमुनि राणाले प्रचण्ड नेपाल समूहले पार्टीमा मात्र नभई देशलाई नै समस्यातिर धकल्ने काम गरिरहेको बताउनुभयो। एउटा डाक्टरलाई त धेरै दिन बोक्नुभयो, जनयुद्ध ताका बोक्नुभयो डाक्टर बाबुराव भट्टराई। उहाँले पनि धेरै पार्टी चेन्ज गर्दै अहिले एउटा पार्टीको अध्यक्ष हुन पुग्नु भएको छ। भर्खरै डाक्टरको उपाधि प्राप्त गर्नुभएका सुदूरपश्चिमका एकजना नेता आफूलाई राष्ट्रवादी भन्नुहुन्छ। अहिले उहाँ डाक्टर साहबलाई लिएर कमरेड पुष्पकमल दाहाल प्रचण्ड नयाँ पार्टी चोइटिएर नेकपा चोइटिएर लैजाने क्रममा बोकेर हिँड्नु भएको छ। म उहाँलाई भन्न चाहन्छु, एउटा डाक्टर जङ्गलदेखि जनयुद्धदेखि तपाईँले बोक्नुभयो, कति दिन थाम्नुभयो, अब नयाँ डाक्टर साहबलाई कति दिन थाम्नुहुन्छ यो हेर्न बाँकी छ। म भन्न चाहन्छु, अरूलाई गाली गरेर चर्को स्वरमा भाषण गरेर राष्ट्रवादी भइदैन कमरेड। विकिलिक्सले एउटा राजदूतावासको वेबसाइट लिक गर्दा कांग्रेस पार्टीका एकजना नेताको नाम छ। अहिले राष्ट्रवादी छविका रूपमा आफूलाई प्रस्तुत गर्ने प्रयास गर्ने सुदूरपश्चिमका एकजना नेताको नाम पनि त्यो वेबसाइट भित्र छ। त्यो विकिलिक्सले लिक गरेको छ।
तपाईँ कुन दूतावासको गुप्तचर हो कमरेड सोध्न मन लाग्यो मलाई। यो मैले भनेको होइन, विकिलिक्सले भनेको हो, जसले संसारभरिका गोप्य दस्तावेजहरू लिक आउट गरेको। प्रधानमन्त्री केपी शर्मा ओलीको विरोधमा नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहले धनगढीमा टायर बालेर विरोध जनाएको छ। प्रधानमन्त्री ओलीको सम्बोधनका लागि बनाएको खुला मञ्च नजिकै अनरासुबुका कार्यकर्ताले टायर बालेर विरोध जनाएका छन्। उक्त समूहले जिल्ला प्रशासन कार्यालय कैलाली नजिकै पनि टायर बालेका थिए। यस्तै प्रधानमन्त्रीको विरोधमा साझा युवा संगठनले कालो बेलुन उडाएर विरोध जनाएको छ। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री ओली पहिलो पटक राजधानी बाहिर आउनु भएको हो। प्रधानमन्त्रीको विरोधमा नेकपाका प्रचण्ड नेपाल समूहले टायर बालेर विरोध प्रदर्शन गरेको अनरासुबुका कार्यकर्ता योगेश बमले बताउनुभयो। तपाईलाई सुन्दा हाँसो लाग्दैन? प्रधानमन्त्री आउनुभयो अरे कसलाई बोक्नुभयो? प्रेमाले मगर सांसदलाई बोक्नु। जुन सांसदलाई उहाँले पुस 5 गते विघटन गरिदिनु भयो, खारेज गरिदिनु भयो, त्यो सांसद आज यहाँ बोक्न उहाँलाई लाज लाग्यो लागेन? उहाँ के को प्रधानमन्त्री? उहाँ आफै सांसद होइन? तपाईँ भन्नु त, उहाँ आफै सांसद हो कि होइन? सँगै सांसद हो कि होइन? उहाँ सांसद भएर नै उहाँ दलको नेता भएर प्रधानमन्त्री भएको त आफै नै उहाँ खारेज हुनुभएको छ। के को प्रधानमन्त्री हुनुभएको? यो त तपाईँको राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र भन्दा पनि निरङ्कुश शासन उहाँले गर्नुभएको छ। यसको निम्ति हामीले नउठ्ने हामीले यसकै विरुद्ध बिहान नै जे प्रकार अगाडि हजुरको टायर बाल्यौँ, त्यसपछि हजुर कार्यक्रम यस्तो नजिकै अर्को ठुलो टायर बाल्यौँ, त्यसरी हाम्रो फेरि अब कार्यक्रम हुनेछ या जारी हुनेछ। यस्तै प्रधानमन्त्रीको विरोधमा विवेकशील साझाको युवा संगठनले कालो बेलुन उडाएर विरोधसँगै प्रधानमन्त्रीको स्वागत गरेको जनाएको छ। साझा युवा संगठन सुदूरपश्चिमका संयोजक रोहित चन्दले प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध आफूहरूले विरोध गरेको बताउनुभयो। साथै प्रधानमन्त्री ओली आफ्नो क्षेत्रमा आएकोले उहाँलाई विरोधसँगै स्वागत गरेको चन्दले बताउनुभयो। हालसालै प्रधानमन्त्रीज्यूले जुन चाहिँ नेपालको संविधान विपरीत, संविधानको भावना मर्म विपरीत र संविधानलाई एक किसिमले कुनै गरेर एउटा प्रतिनिधि सभा विघटन कुनै पनि हालतमा नगर्नुपर्ने प्रतिनिधि सभा विघटन गरिदिनु भयो र त्यसको विरुद्धमा त्यो गर्नु हुँदैन थियो। तपाईँहरूले चाहिँ यो संविधानमा त जे गर्नुपर्छ त्यो अनुसार अगाडि बढ्नु पर्थ्यो, त्यो गर्नु भएन भनेर त्यसको विरोध गरिएको हो। दोस्रो कुरा, हाम्रो यो विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को लहर विश्व सँगसँगै नेपालमा पनि जति बेला फैलिँदै गर्दाखेरि भारतबाट थुप्रै सुदूरपश्चिमेलीहरू हाम्रो चाहिँ आफ्नो घरमा आउँदै हुनुहुन्थ्यो। त्यति बेला प्रधानमन्त्रीज्यूले एउटा कुनै प्रसङ्गमा के भनिदिनु भयो भने सुदूरपश्चिमका चाहिँ उत्ताउला मान्छेहरूले गर्दा कोरोना सङ्क्रमण फैलिने दर निकै धेरै बढ्यो भनेर एउटा गैर जिम्मेवार निकै अराजक भएर अभिव्यक्ति दिनुभयो। हामीले दुईवटै कुराहरूलाई विरोध गरेको संयुक्त एउटै उसमा प्रसङ्ग पारेर अहिले धनगढीमा आउनुभयो। प्रचण्ड माधव समूह अन्तर्गतका सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्रीदेखि सांसदहरू प्रधानमन्त्रीको स्वागतमा सहभागी भएनन्। निहित एक समूहको जनसभालाई सम्बोधन गर्न आएको भन्दै स्वागतमा सरिक नगएको टीका टिप्पणी भइरहेको छ। यसैबीच डडेलधुरामा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरिएको छ। नेकपाको प्रचण्ड माधव नेपाल समूह र अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले पुतला दहन गरेको हो। प्रतिनिधि सभा विघटनको विरोधमा अखिलले जिल्ला सदरमुकाम स्थित तुफानडाँडामा प्रधानमन्त्री ओलीको पुतला दहन गरेको हो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेको विषयलाई लिएर पार्टीको नेतृत्व तहसँगै विद्यार्थी संगठन पनि चिरिएको छ। उनीहरूले प्रधानमन्त्रीको कदमको चर्को आलोचना गर्दै नाराबाजी गरेका थिए। डोटीको आदर्श गाउँपालिका 1 मा जंगली भालुको आक्रमणमा परि 2 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायब परीक्षक इन्द्र बहादुर मल्लका अनुसार भालुको आक्रमणमा परि गम्भीर घाइते हुनेमा 84 वर्षीय रामबहादुर खड्का र निस्की 5 वर्षीय नातिनी सरस्वती खड्का रहेका छन्। बिहिबार साँझ खेतबारीको काम सकेर घर फर्किँदै गर्दा घर नजिकै उनीहरूलाई भालुले आक्रमण गरी गम्भीर घाइते बनाएको प्रहरीले जनाएको छ। भालुको आक्रमणबाट गम्भीर घाइते उनीहरूको दिपाइलमा रहेको शैलचुरी अस्पतालमा उपचार भइरहेको छ। एसटीएस न्यूजमा वेकेसन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। धनगढीमा आयोजना गरेको विशाल जनसभामा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सम्बोधन। निर्वाचनमा 10 सिट ल्याएर देखाउन प्रचण्ड नेपाल समूहलाई चुनौती। प्रधानमन्त्री ओलीद्वारा निर्वाचन तोकेकै नीतिमा हुने दावी। प्रचण्ड नेपाल समूहलाई भगौटाको संख्या, नेकपा नातेदारको पार्टी नभएको तर्क।
गौचरमा परिणत भएको मजगाउँ विमानस्थल पुनर्निर्माणसँगै सञ्चालन हुने काठमाडौँसँगै पहाडी जिल्लाको सेवा पुनः सञ्चालन गर्न स्थानीयको माग। सुदूरपश्चिममा थप 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। धनगढीमा अब आधा घण्टामै कोरोना परीक्षणको रिपोर्ट आउने। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। लामो समय बन्द भएर रहेको मजगाउँ विमानस्थल पुनर्निर्माणसँगै सञ्चालन हुने भएको छ। संघ सरकारको मातहतमा रहेको विमानस्थलमा प्रदेश सरकार र स्थानीय तहहरूले समेत बजेट विनियोजना गरेपछि विमानस्थल पुनः सुचारू हुने आशा पलाएको हो। व्यवस्थापकीय समस्यासँगै लामो समयदेखि मजगाउँ विमानस्थल गौचरणमा परिणत भएको थियो। विमानस्थल सञ्चालन गर्नुपर्ने स्थानीयहरूको दबावपछि विमानस्थलको दक्षिणी पश्चिम क्षेत्रमा तारबार गर्न सुरु गरिएको छ भने अब छिट्टै कालोपत्रे हुने भएको छ। विमानस्थलमा लाग्ने सम्पूर्ण लागतको 25% प्रदेश सरकारले बेहोर्ने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले बताउनुभयो। जो संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा बनाउनु पर्छ भनेर यहाँका जनप्रतिनिधि साथीहरूले पटक पटक त्यो कुरा उठाउनु भयो। यहाँको जनताको माग पनि थियो। प्रदेश सरकारले आज मात्रै निर्णय गरेको छ कि अब प्रदेश सरकार र संघीय सरकार र स्थानीय सरकार मिलेर त्यो एयरपोर्टलाई त्यसको स्तरोन्नति गर्ने कुरा, त्यसलाई पिच गर्ने कुरा, एउटा प्रक्रियामा अगाडि बढ्ने भनेर आज मात्रै हामीले निर्णय गरेका छौँ। संघ, प्रदेश र स्थानीय तहको साझेदारीमा विमानस्थल बन्न लागेको हो। भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले भीमदत्त नगरपालिकाले लागतको 15% रकम बेहोर्ने बताउनुभयो। सञ्चालन गर्न सकिन्छ पहिलो चरणमा भनेर निष्कर्षसहितको एउटा प्रतिवेदन दियो र त्यो आधारमा बजेट समेतको लागि बनाएको इस्टिमेटका आधारमा अब यसको काम सुरु गर्ने भन्ने सन्दर्भको विषयवस्तु थियो। 10% दोधरा चाँदिनी नगरपालिकाले, 15% भीमदत्त नगरपालिकाले, 25% सुदूरपश्चिम प्रदेश सरकारले र 50% सङ्घ सरकारका तर्फबाट यसको बजेटको व्यवस्थापन गर्ने र पहिलो चरणमा ठेका बन्दोबस्तीको कामलाई अगाडि बढाउने कुरा सहमति भएको सन्दर्भ छ। भारतको दिल्लीसँग नजिक रहनुका साथै शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, झोलुङ्गे पुल लगायतका विभिन्न पर्यटकीय क्षेत्रहरूसँग जोडिने भएका कारण मजगाउँ विमानस्थल सञ्चालन गर्ने स्थानीयहरूले माग गरेका छन्। सरकार छ त्यसले पनि पुरै विमानस्थलमा लाग्ने खर्चको 25% जो छुट्याउने निर्णय गरिसकेको छ, एकदमै स्वागतयोग्य हो र छिटोभन्दा छिटो यो रकम छुट्याएर यो विमानस्थल सञ्चालन होस् भन्नेमा हामी आशावादी छौँ। धनगढीबाट 1 घण्टा सवा 1 घण्टामा काठमाडौँ जान सकिन्छ र त्यहाँ जानलाई हामीलाई 3 घण्टा जति लाग्छ भने अहिले यो ठाउँबाट हामीले यदि काठमाडौँ जानु पर्यो भने सवा 1 घण्टा 1.5 घण्टा जति लाग्ला। तर त्यो 3 घण्टाको ड्युरेसन पनि बच्यो र यहाँको आर्थिक उन्नति अरू अन्य व्यवसायहरू पनि फस्टाउने वातावरण बन्छ। विगतमा पनि सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा सेवा दिँदै आएको सो विमानस्थलबाट काठमाडौँसँगै पहाडी जिल्लाहरूको सेवा समेत पुनः सञ्चालन गर्नुपर्ने स्थानीयहरूको माग रहेको छ। सुदूरपश्चिममा थप 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा शुक्रबार 164 नमुना परीक्षण गर्दा कैलालीका थप 7 जनामा पुष्टि भएसँगै सुदूरपश्चिमका 15 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिकाका 5 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यस्तै कैलालीकै गोदावरी नगरपालिकाका 2 जना, कञ्चनपुरको भीमदत्त नगरपालिकाका 5 जना, शुक्लाफाटा नगरपालिका, बेतकोट नगरपालिका र दोधरा चाँदनी नगरपालिकाका 1 जनामा समेत संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। धनगढीमा अब आधा घण्टामै कोरोना परीक्षणको रिपोर्ट आउने भएको छ। जिल्ला स्वास्थ्य कार्यालय कैलालीले एन्टुजेट परीक्षण मार्फत आधा घण्टामै कोरोना परीक्षणको रिपोर्ट आउने जनाएको छ। अहिलेसम्म 28 जनाको परीक्षण भएको जिल्ला स्वास्थ्य कार्यालय कैलालीका ल्याब टेक्निशियन निरीक्षक दीपक जोशीले जानकारी दिनुभयो। हाल हुँदै आएको पीसीआर विधि जस्तै सबैभन्दा विश्वासिलो विधि एन्टुजेट रहेकोले सोही अनुसार परीक्षण धनगढीमा थालिएको हो। धनगढी स्थित खुला मञ्चमा आयोजना भएको नेकपा ओली समूहको जनसभामा निर्मला पन्तको बलात्कारी खै लेखिएको टी सर्ट लगाउने युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार गरी हत्या गरेको 2 वर्ष बित्दा पनि सरकार मौन रहेको भन्दै विरोध जनाएका थिए। उनीहरू निर्मला पन्तको बलात्कारी खै र निर्मलालाई न्याय दिई लेखेको टी सर्ट लगाएर प्रधानमन्त्री ओली सहभागी कार्यक्रममा उपस्थित भएका थिए। त्यसपछि सशस्त्र प्रहरीले 6 जना युवालाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालयको जिम्मा लगाएको छ। 2075 साउन 11 मा कञ्चनपुरको भीमदत्त नगरपालिका 18 निम्बु खेडा स्थित उखुबारीमा निर्मला पन्त
मन्तको शव बलात्कारपछि हत्या गरेको अवस्थामा फेला परेको थियो। बलात्कार र हत्या प्रकरणको अनुसन्धान हालसम्म चलिरहेको छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। धनगढीमा आयोजना गरेको विशाल जनसभामा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सम्बोधन। निर्वाचनमा 10 सिट ल्याएर देखाउन प्रचण्ड नेपाल समूहलाई चुनौती। प्रधानमन्त्री ओलीद्वारा निर्वाचन तोकेकै नीतिमा हुने दावी। प्रचण्ड नेपाल समूहलाई भगौटाको संख्या, नेकपा नातेदारको पार्टी नभएको तर्क। गौचरमा परिणत भएको मजगाउँ विमानस्थल पुनर्निर्माणसँगै सञ्चालन हुने। काठमाडौँसँगै पहाडी जिल्लाको सेवा पुनः सञ्चालन गर्न स्थानीयको माग। सुदूरपश्चिममा थप 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। धनगढीमा अब आधा घण्टामै कोरोना परीक्षणको रिपोर्ट आउने। हस्त अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।